आज यो ललित फरिया भनेर मलाई एकदम खुसी लागेको छ. एकदम फिक्स प्राइसले यस्तै ललित पाइन्ट भनेर पनि निकाल्यो हुन्थ्यो, किनभने पाइन्टमा पनि त्यस्तै छ कि डिस्काउन्ट गरे गरे होइन घटाघटै बार्गेनिङ नमिल्ने. एनिवे यहाँहरूलाई म एउटा होइन बाई वान गेट वान फ्री दुईवटा गीत सुनाउँछु. सबभन्दा पहिला म के भनौँ त अब गीतै गाउँछु. गाउँ वान टू थ्री ल. एउटा अस्ति मैले एउटा युट्युबमा एउटा गीत राखेको थिएँ, सबभन्दा पहिला त्यही गीतबाट सुरु गर्छु. त्यही त्यो गीत त एकदम पुरानो खालको गीत हो, मैले यसलाई प्यारोडी बनाएर गाएको छु. सुन्न है हिमालयको भन्ने बजाउनु त ल. वान टू थ्री. अलिअलि चिट पनि छोड्नुपर्छ यहाँ. यो होइन, योभन्दा अर्को राम्रो छ. हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ. मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ. जन्मेको म काठमाडौँको वीर अस्पतालमा, 29 फागुन 2001 सालमा. छोराको नाउँ, छोराको नाउँ के राखु भनी बालाई दोमन भो. यशोदा मदन मिलाएर मेरो नाम यमन भो. नारनको नाउँ हो, नारनको नाउँ सुन्दा लाग्छ आफैको. नारनको नाउँ सुन्दा लाग्छ आफैको. पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो. यमन मेरो नाउँ. बालाजुको बालाजुको वनस्थली स्कुल पढ्या म, स्कुल भागी भागी पनि कक्षा चढ्या म. कति साथी डाक्टर भए, कति इन्जिनियर. बाल्यकालको सबै साथी सधैँ माई डियर. गगन थापा हो, गगन थापा ती पढेर देशको मन्त्री भयो. गगन थापा ती पढेर देशको मन्त्री भयो. भवन भट्ट जापान गई खरबपति भयो, खरबपति भयो. यमन मेरो नाम. तेह्र वर्ष अमेरिकामा त्यसै अड्के म, बाआमाको सम्झनाले नेपाल फर्के म. जागएनी तरकारी त्यही हो आलु काउली बन्दा. आफ्नै देशमा बस्दा ढुक्क अरू देशमा भन्दा. भुडीमा बोसो हो, भुडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान. भुडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान. डोनाल्ड ट्रम्पले बोलाए पनि म अमेरिका जान्न, बस्ने गरी जान्न. यमन मेरो नाउँ. हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ.
मदन कृष्णको छोरा हुँ म यमन मेरो नाउँ यमन मेरो नाउँ यतिन्जेल सुन्दै हुनुहुन्थ्यो यमन श्रेष्ठको अटोबायोग्राफी गीत धन्यवाद